गुंगबू हत्याकांड सेलाउन नपाउँदै काठमाडौँमा घटो अर्को डरलाग्दो घटना, के भन्छ प्रहरी? मलाई फसेर यस्तोमा आँखामा हान्यो, त्यसपछि मेरो भाइलाई एकैचोटि आएर यस्तोमा तिनीहरूले होइन खुकुरी हान्यो हो। कति छ बोलेको दाइलाई चाहिँ होइन जो अब त्यो मान्छे चाहिँ जसरी नै सुनाउनै पर्छ। तर त्यो मान्छे मैले चिन्छु तर होइन दाइ, तर त्यो मान्छेलाई हामीले जसरी हुन्छ समाउनु पर्छ। अहिले म त्यहाँ जाँदाखेरि त मलाई पर्छ दिनै कसैले नै म बिवश भयो मान्छेलाई भेट्यो नि एउटा मान्छे सबलाई समाउनु। गुंगबू हत्याकाण्ड सेलाउन नपाउँदै काठमाडौँमा अर्को डरलाग्दो घटना घटेको छ। काठमाडौँको बानियाटारमा धारिलो हतियार प्रहारबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 24 वर्षीय लक्ष्मण तामाङ छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल ग्यावालीले आफू घटनास्थलतर्फ जाँदै गरेको बताए। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरले भने ग्रीन सिटी हस्पिटलमा उपचाररत घाइतेको मृत्यु भइसकेको छ, थप अनुसन्धान जारी छ। हालसम्म प्राप्त विवरण अनुसार दुई समूहबीच झगडा हुँदा घटना भएको हुन सक्ने भनिएको छ। यद्यपि प्रकरणमा कोही पक्राउ परि नसकेकाले यकिन भइ नसकेको प्रहरी अधिकृतहरू बताउँछन्। प्रकरणमा संलग्न अभियुक्तको खोजी भइरहेको काठमाडौँ प्रहरी परिसर टेकुले जनाएको छ। उता गुंगबूमा भएको कृष्णबहादुर बोहराको हत्या अभियोगमा चितवन कालिका नगरपालिका वडा नम्बर 7 बस्ने 37 वर्षीय कल्पना मुडबरी पौडेल पक्राउ परिन्। घटनामा कक्षा 10मा पढ्ने उनकी 15 वर्षीय छोरी पनि पक्राउ परिन्। उनीमाथि सब व्यवस्थापनमा लगाएको र घटना थाहा पाएर पनि प्रहरीमा खबर नगरेको भन्ने आरोप लागेको छ। गत आइतबार बिहान टोखा नगरपालिका 10 गुंगबूमा टाउको र शरीर छुट्याइएको अवस्थामा बोहराको शव फेला परेको थियो। उक्त हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका अभियुक्तबाट प्रहरीले नयाँ नयाँ तथ्य पत्ता लगाएको छ। महानगरीय प्रहरी परिसर प्रमुख एसएसपी श्याम ग्यावालीका अनुसार अहिले प्रहरीले पक्राउ परेका तथा नियमित सम्पर्कमा रहेका एम्बुलेन्स चालकलाई समेत घटनाको विषयमा केरकार गरिरहेको छ। एसएसपी ग्यावाली भन्छन्, अहिले कल्पनासँगै पक्राउ परेका एम्बुलेन्स चालकलाई पनि नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छौँ। कल्पनासँग नियमित सम्पर्क रहे पनि त्यहाँबारे थाहा नभएको र माइती लगिदिनु भनेपछि लिएर गएको चालकले बताएका छन्। एसएसपी ग्यावालीका अनुसार प्रहरीको प्रारम्भिक अनुसन्धानबाट एम्बुलेन्स चालकको संलग्नता छ या छैन भन्ने विषयमा अझै पनि यकिन खुल्न सकेको छैन। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार कल्पनाको थुप्रै ट्याक्सी चालकहरूसँग पनि सम्बन्ध रहेको देखिएको छ। एक अनुसन्धान अधिकृत भन्छन्, उनको केही ट्याक्सी चालकहरूसँग पनि नियमित जसो सम्पर्क देखिएको छ, त्यसैले हामीले घटनाको अनुसन्धान त्यता पनि मोडेका छौँ। यसलाई हेर्दा बोहराको हत्यामा कल्पना एक्लै मात्र नभएर अरूको पनि संलग्नता हुन सक्ने भन्दै त्यसतर्फ अनुसन्धान थालिएको छ। ती अनुसन्धान अधिकारीका अनुसार कल्पनाको अन्य ट्याक्सी चालकहरूसँग पनि सम्बन्ध रहेको र उनीहरूसँग भएका बेला कृष्णबहादुर कल्पनाको ती अनुसन्धान अधिकारीका अनुसार कल्पनाको अन्य ट्याक्सी चालकहरूसँग पनि सम्बन्ध रहेको र उनीहरूसँग भएका बेला कृष्णबहादुर कल्पनाको कोठामा गई छोरीमाथि दुर्व्यवहार गरेको समेत बुझिएको छ। परिसर प्रमुख एसएसपी श्याम ग्यावालीका अनुसार कल्पना र कृष्णबहादुर बीच 3 वर्षदेखिको चिर परिचित थिए। उनले भने कृष्णबहादुर समय समयमा कल्पनाको कोठामा आउजाउ गर्थे, विवाहोत्तर सम्बन्ध। मृतक कृष्णबहादुर र अभियुक्त कल्पना दुवै विवाहित हुन्। कृष्णबहादुरकी पत्नी भारतको दिल्लीमा र कल्पनाका पति दुवैमा रोजगार गर्छन्।
कृष्णबहादुर नयाँ बजार स्थित एसआई मल्टिपर्पज नामक कपडाको होलसेलबाट सामान लिएर गोङ्गबु नयाँ बस पार्कतिर सप्लाईको काम गर्थे। आफ्नै कोठा थिएन। गोङ्गबुकै एक गेस्ट हाउसमा महिनावारी भाडा तिरेर बस्थे, तर बढी जसो रात कल्पनाकै कोठामा बिताउँथे। यस्तो क्रम 2 वर्षदेखिको हो। कल्पना चाहिँ कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने हास्य सिरियल हर्के हलदारमा कहिलेकाहीँ छोटो भूमिकामा खेल्ने गर्थिन्। उनको विभिन्न ट्याक्सीका ड्राइभरहरूसँग बढी हिमचिम हुन्थ्यो। प्राय ट्याक्सीमा रातको समय कोठा पुग्थिन्। बिहान चाहिँ कृष्णबहादुरले स्कुटीमा हालेर विभिन्न ठाउँमा पुर्याउने गर्थे, तर जति बेला पनि बाहिरै व्यस्त हुने उनी के काम गर्थिन् भन्नेबारे छरछिमेकले एकिनसाथ बताएका छैनन्। प्रहरीले घटनापछि कृष्णबहादुरको स्कुटी बरामद गरेको छ, पैसा र छोरी। पछिल्लो दिनमा पैसा र छोरीको कुरालाई लिएर कृष्णबहादुरसँग झगडा गर्ने गरेको बयानले कल्पनाले प्रहरीलाई दिएकी छन्। सोमबार पक्राउ पर्नसाथ कृष्णबहादुरले छोरीलाई बलात्कार गर्न खोजेका कारण हत्या गरेको बताएकी उनले मङ्गलबारदेखि बयान फेरेकी छन्। उनको पहिलो बयान घटनासँग बाँच्ने खालको थियो, किनभने उनले स्लिपिङ ट्याब्लेट, मान्छे अटाउने सुटकेस किनेकी छन्, हातखुट्टा बाँध्न प्लास्टिकको झोला किनिन्, हम्बर र चक्कु राखिएको छ। यस्तो घटना भवितव्य नभई योजनाबद्ध भएको प्रहरीको दाबीपछि बल्ल कुरा खोलिन् 50 लाखको। कल्पनाले कृष्णबहादुरसँग पटक पटक गरेर 50 लाख रुपियाँ लिएकी थिइन्। उक्त रकम आफ्नो पार्टनरको भएका कारण छिट्टै फर्काउनु पर्ने दावा थियो। पटक पटक ताकेता गर्दा पनि कल्पनाले रकम फिर्ता गरिनन्, बरु अरूको नाममा चेक दिँदै टार्दै रहिन्। कृष्णबहादुर पैसा साट्न ब्याङ्क जान्थे, तर अकाउन्टमा पैसा नभएका कारण घन्टौँ लाइनमा बसेर फर्कन्थे। यही न्यूमा उनीहरू बीच केही महिनादेखि झगडा बढ्दै गएको थियो। यसपछि कल्पनासँग नियमित शारीरिक सम्पर्कमा रहेका कृष्णबहादुरले छोरीतिर पनि मन डुलाउन खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आमा धेरैजसो बाहिरै हुने, कृष्णबहादुर चाहिँ काम सकेपछि गोङ्गबुतिरै हुने। कोठामा हेर्थे, आमा छोरीमध्ये जो भए पनि पुगिहाल्थे। छोरीमाथि गलत नियतले सम्बन्ध राख्न खोजेपछि उनी प्रतिवाद गर्थिन्। राति आमा आएपछि छोरीले सुनाउने गरेकी थिइन्। यसपछि कल्पनाले नै पैसा नतिर्ने, बरु बलात्कार मुद्दा हाल्ने भन्दै आएकी थिइन्। प्रहरीले कृष्णबहादुर र कल्पना बीच लेनदेन सम्बन्धी कागजात पनि बरामद गरेको छ। कृष्णबहादुर हत्या अभियोगमा अहिलेसम्म कल्पना, उनकी छोरी र एम्बुलेन्सका ड्राइभर मात्र पक्राउ परेका छन्। तर यसमा संलग्नहरू व्यक्ति पनि हुनुपर्ने प्रहरीको अनुमान छ। आमा छोरी मात्र भएर मान्छे मार्ने, झोलामा प्याक गर्ने र खुल्ला ठाउँमा लगेर फ्याँक्ने जस्ता काम सम्पन्न भएकोमा प्रहरीको शङ्का छ। पक्राउ परेका एम्बुलेन्स ड्राइभरले कल्पनासँगको सम्बन्ध स्वीकारेका छन्, तर घटनामा संलग्नताबारे स्वीकारेका भने छैनन्। शनिबार राति कृष्णबहादुरलाई काटकुट गरी आइतबार बिहानै झोलामा हालेर फ्याँकेपछि एम्बुलेन्स लिएर चालक उनीहरू बस्ने टोलमै पुगेका थिए या सम्पर्क समेत हुन छाडेको थियो। उनले डेरा भाडा समेत 1 वर्षदेखि तिरेकी थिएनन्। आज हामीले प्रस्तुत गर्यौँ गोङ्गबु हत्याकाण्ड सेलाउन नपाउँदै काठमाडौँमा घटो डरलाग्दो घटना। के भन्छ यस विषयमा प्रहरी?